नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। विश्व कोभिड-19 अथवा कोरोना भाइरसका कारण आक्रान्त छ। नेपाल पनि अछुतो छैन त्यसको असर प्रभावले। नेपालमा विशेष गरी व्यापार व्यवसाय, कृषि लगायतको क्षेत्रमा कोरोनाका कारण धेरै समस्या देखिएको छ। नेपालको कुरा गर्दा चीनको वुहानबाट उत्पादन भएको यो कोरोना भाइरसले चीनबाट नेपाल व्यापार गर्ने व्यवसायहरू धेरै प्रभावित भएका छन्। धेरै सामानहरू नाकामा अड्किएका छन्, धेरै सामानहरू व्यापारीले गन्तव्यसम्म पुर्याउन सकेका छैनन्। यी विविध विषयमा कुराकानी गर्नको लागि आज हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष वेदबहादुर श्रेष्ठसँग छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। तपाईँहरू निजी क्षेत्रको मान्छे, व्यापार व्यवसायको समस्या त छँदैछ, अझ तपाईँ सिन्धुपाल्चोक जिल्लालाई प्रतिनिधित्व गर्ने मान्छे, सबैभन्दा धेरै सिन्धुपाल्चोकमा बाढी पहिरोले धेरै समस्या गर्यो। के छ त्यहाँको अवस्था? अलिकति त्यहाँको बाढी पहिरो, पटक पटक गएको बाढी पहिरोको अवस्थाको बारेमा केही बताइदिनुहोस् न। जम्बुमा एउटा ठुलो पहिरो आयो, जम्बु र खागदल भन्ने ठाउँमा पहिलो, त्यसपछि गएर त्यहाँ पनि ठुलै धनधनको क्षति भएको छ। त्यसको साथसाथै त्यसको एक हप्ता नबित्दै फेरि एकदम ठुलो चाहिँ लिदीमा गयो, लिदी पनि ठुलै जनधनको क्षति नै भयो त्यहाँ पनि। त्यसको साथसाथै यता पाँच पोखरी थाङफालमा पनि पहिरो आएर त्यहाँ पनि दुईजनाको मृत्यु भयो, त्यहाँ पनि घर पुरेर। त्यसको साथसाथै अहिले भर्खरै फेरि तपाईँको सौखाको पारिपट्टि नाकुच्चे भन्ने ठाउँमा त्यसमा पनि ठुलो चाहिँ पहिरो आएको छ र त्यहाँ पनि ठुलै झनझनको क्षति भएको छ। सिन्धुपाल्चोकमा चाहिँ पटक पटक गरेर धेरै चाहिँ ठुलै झनझनको क्षति पनि भयो र धेरैजनाको चाहिँ विस्थापित पनि भएको छ त्यहाँ। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा त्यहाँबाट चाहिँ धेरैले चाहिँ त्यो ठाउँ छोडेर पनि बाहिर अहिले कोही पालमा बसेका छन्, कोही चाहिँ अब टहरा हालेर बसेको छ। त्यसले गर्दा सिन्धुपाल्चोकको बासिन्दाहरू चाहिँ एकदम नाजुक स्थितिमै छ। यो पटक पटकको जुन बाढी पहिरो छ त्यसमा तपाईँहरू यो सामाजिक संस्था, निजी क्षेत्रको दृष्टिकोणले साथ सहयोग के भइरहेको छ? त्यहाँको सरकारी, तीन तहको सरकार छ, सरकारी निकायले गरेका कामहरू, राहतका कुराहरू कस्तो पाउनु भएको छ, पुगेको छ अथवा पुगेको छैन, के पाउनु भएको छ, के देख्नुभयो यहाँहरूले? तिन तहको सरकार छ र त्यहाँ स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि र केन्द्रीय सरकारको उसबाट नेतृत्वबाट उहाँहरू सबै आफै जानुभएको छ। त्यसको साथसाथै विपक्षीको पनि पार्टीको नेताहरू पनि जानुभएको छ। त्यसले गर्दाखेरि त्यहाँ राहतको उसको त एकदम राम्रै छ र त्यसमा पनि विस्थापित भएकोलाई चाहिँ तत्काल सरकारले चाहिँ एउटा चाहिँ त्यो पालमा बस्ने होइन, एउटा चाहिँ पुनर्निर्माणको चाहिँ त्यो गरेर घरहरू चाहिँ बनाएर चाहिँ त्यहाँका जनतालाई चाहिँ बस्ने बाटो बनाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तर अहिलेको हिसाबमा हाम्रो सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले चाहिँ परिस्थिति अलिकति नाजुक भएको हुनाले चाहिँ हामीले अहिले केही गर्न सकेको छैन। तैपनि हामीले पनि अहिले चाहिँ साथीहरूसँग सबैसँग सरसल्लाह गरेर हामीले यो दसैँको अगाडि चाहिँ हामीले चाहिँ केही सहयोग गर्ने भनेर चाहिँ हामीले राहत लिएर नगद समेत नै वितरण गर्ने भन्ने चाहिँ हाम्रो सोच छ। सरकारी निकायको कामहरूप्रति तपाईँहरू सन्तुष्टै हुनुहुन्छ, उहाँहरूले गरेको, अरू राजनीतिक दलहरूले गरेका कुरामा तपाईँहरू सन्तुष्टै देखिनु भएको छ। तपाईँ निजी क्षेत्रले चाहिँ, जस्तो सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ पनि छ होइन, तपाईँहरूले चाहिँ के योजना बनाइरहनु भएको छ, के गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस्। सिन्धुपाल्चोकभरि नै जति क्षति भएको छ, जति जनधनको क्षति भएको छ, त्यहाँ घरहरू दिएर विस्थापित भएको छ, त्यसमा चाहिँ हामीले एउटा मोटामोटी अब यो तयारीको उसमा छ हामी पनि त्यहाँ जानलाई। र सरकार पक्षले चाहिँ अब अहिलेको हिसाबले उहाँहरूले भएको उसमा चाहिँ पालहरू लिएर चाहिँ बसोबास गर्ने त मिलाएकै छ, त्यसमा हामी खुसी नै छौँ। र अहिले तत्काल भन्दा नि अब यो दसैँको अगाडि समयमा चाहिँ त्यही पालमुनि चाहिँ बस्ने व्यवस्था भन्दा पनि अब छिटोभन्दा छिटो चाहिँ अब जस्तातिर जस्ताहरू लगेर भए पनि सानसानो टहरहरू बनाएर चाहिँ त्यो जनतालाई दियो भने चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारको समेत चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यसमा हामीले चाहिँ अहिलेको चाहिँ परिस्थितिमा हेर्दाखेरि सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले चाहिँ यही हो, हामीले खाद्यान्नहरू र
उहाँहरूलाई चाहिँ यो दसैँको अगाडि चाहिँ नगद एउटा चाहिँ अब मान्छेलाई अहिले त्यो एरियामा चाहिँ केही नभएको हुनाले चाहिँ व्यापार सेवार केही नभएको हुनाले चाहिँ त्यहाँका स्थानीयहरूलाई चाहिँ हामीले सिन्धुपाल्चोकभरि नै जति दुर्घटना भएको छ जति क्षति त अब पुर्याउन हामीले सक्दैनौँ त्यस कारणले थोरै भए पनि हामीले चाहिँ राहत प्याकेज चाहिँ बनाउँदैछौँ। यो एउटा निजी क्षेत्रको अगुवाको नाताले हेर्नुपर्दा सिन्धुपाल्चोकमा यो पटक पटक किन यस्तो विपत्ति आयो होला, यसको कारण केही देख्नु भएको छ यहाँहरूले? प्राकृतिकले अब जस्तो बेला पनि हानिरहेछ। सिन्धुपाल्चोकलाई चाहिँ 2071 सालदेखि नै हानेको छ। अब 71 सालमा चाहिँ त्यत्रो जुरे पहिरो गयो, त्यहाँ पनि ठुलै जनधनको क्षति भएको छ र भूकम्प पनि त्यस्तै सिन्धुपाल्चोकमै पहिला त्यस्तै भयो, धेरै ठुलो चाहिँ 3,350 माथिको चाहिँ मृत्यु भएको छ। अहिले देख्दाखेरि त्यो भौगोलिक उसमा नै माटोहरू नै अलिक कमजोरी हो कि या र अब धेरै जस्तो चाहिँ त्यो बाटो खन्नेले गर्दाखेरि नै र यो भूकम्पले गर्दाखेरि नै क्षति भएको जस्तो चाहिँ लाग्छ। सरकारले के चाहिँ गर्नुपर्छ, त्यहाँको बस्ती व्यवस्थापन गर्नुपर्छ कि अथवा के लाग्छ यहाँलाई? अहिलेको त्यहाँको हेर्दा परिस्थिति हेर्दाखेरि चाहिँ अब त्यो ठाउँ ठाउँ जति ठाउँमा चाहिँ अहिले ठुलो अहिले 3,000 हामीले चाहिँ आकलन निकालेका छौँ उद्योगवाणी सङ्घले, त्यसकोमा चाहिँ मेरो विचारले चाहिँ त्यो ठाउँभन्दा चाहिँ अन्तै नै बस्ती स्थानान्तरण गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। कसरी सम्भावना हुन्छ त्यो, के तपाईँले के डाटाको कुरा गर्दै हुनुहुन्थ्यो 3,000 कुरा? हामीले चाहिँ अहिले सिन्धुपाल्चोकभरिको उसमा चाहिँ त्यहाँको पहिरोदेखि आएर अब गाउँपालिकाहरूकोमा चाहिँ तपाईँको भोटेकोसी गाउँपालिका नि त्यहाँ माथि 200 हाराहारीमा छ, त्यो ठाउँलाई पनि अन्तै राम्रो ठाउँमा चाहिँ स्थानान्तरण गर्नु पऱ्यो। अब बार विषयमा हेर्दाखेरि तपाईँको अहिले भर्खरै गएको चाहिँ नाकुन चाहिँ 7 वडा पर्छ, यता गएर 5 वडा पर्छ, 6 वडा पनि त्यस्तै छ। ठाउँ ठाउँमा हेर्दाखेरि अब लिदीमै भयो, त्यसले गर्दाखेरि चाहिँ ठाउँ चाहिँ अलिकति भौगोलिक कारणले गर्दाखेरि चाहिँ त्यो एरिया चाहिँ अलिकति बस्ने औचित्य चाहिँ त्यति देखिँदैन, त्यसले गर्दा चाहिँ अन्त सार्नुपर्ने चाहिँ देखिन्छ। अब अलिकति तपाईँ संलग्न, जस्तो तपाईँ व्यापार व्यवसायमा संलग्न पनि हुनुभयो, त्यसको नेता पनि हुनुहुन्छ, यहाँको जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, के छ अवस्था विशेष गरी यो नेपालको उत्तरी नाका, दुईवटा रसुवा र के अरे तातोपानी, यो दुईवटा नाका हुँदै तपाईँहरूले व्यापार व्यवसाय गरिरहनु भएको थियो होइन? पछिल्लो समय यो नाका चाहिँ पूर्ण रूपमा बन्द छ भन्ने चर्चा छ, के छ, किन बन्द भयो, के भइरहेको छ, के छ तपाईँको भनाइ? पहिला चाहिँ अब भूकम्प आएकोदेखि चाहिँ तपाईँको 2072 सालदेखि चाहिँ तातोपानी नाका बन्द थियो, आएर 2076 चाहिँ जेठको 15 खोल्यो, त्यो खोलिसकेपछि फेरि पछि आएर जेठदेखि आएर चैतभन्दा फागुनमैदेखि तपाईँको चाहिँ नाका बन्द भयो। कोरोना महामारीले गर्दा विश्वमै तहस नहस भएको छ, त्यसमा नेपाललाई पनि मार पऱ्यो र छिमेकी राष्ट्र चाइनाले चाहिँ त्यो दिनदेखि चाहिँ नाका बन्द भयो र त्यो कारणले गर्दाखेरि अहिले व्यवसायहरूको सबैको सामानहरू चाहिँ खासामा धेरै चाहिँ खासा र नेलममा छ सामान, सिङ्गार चाहिँ पनि बाँकी छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अहिले व्यवसाय गर्न सक्ने स्थिति पनि भएन र चाइनाले पनि पठाएकै छैन भनौँ। अनि रसुवा पनि त्यस्तै छ, झन्डै अब तातोपानीको हिसाबले गर्ने भने 400 गाडीभन्दा माथि सामान छ र सम्म अब त 700-800 गाडी नै होला, त्यतिकै रोकेर राख्यो एकदम सामान सामान त गोदाममा छ, उहाँहरूले लिएर आउँदाखेरि पनि पुलमा ल्याएर सामान झारिदिने हो, 2-3 गाडी आउँछ त्यो सामान झारेर चाहिँ कति जेलसम्म चाहिँ त्यहाँबाट चाहिँ यता नेपालमा क्रस गरेर चाहिँ आउँछ सामान। कहिलेदेखिको सामान छ यो चाहिँ? तपाईँको डिसेम्बरदेखिको चाहिँ सामान चाहिँ अहिलेसम्म अलपत्रै भनेको एक वर्ष हुन लाग्यो, एक वर्ष हुन लाग्यो यो बेलासम्म चाहिँ अहिलेसम्म सरकार पक्षबाट चाहिँ कुनै पहल भएको चाहिँ देखिँदैन। हामीले सरकार पक्षलाई चाहिँ बेला बेलामा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ र हामीले चाहिँ अब जुन जोडेको नाका छ सिन्धुपाल्चोकमा चाहिँ सिडिओ साहबसँग कुरा गरेको छु, त्यो बारम्बार चाहिँ कुरा गरेको छु, अब चाइना पक्षले कहिले ताल फुट्छ कहिले के कोरोना भनेर चाहिँ सामान आएको छैन र केरुङमा पनि त्यस्तै छ। अहिलेको स्थितिमा व्यवसायहरू चाहिँ एकदम नाजुक स्थितिमा छ, व्यापारी मात्र होइन तपाईँको ट्रक कन्टेनरहरूदेखि लिएर त्यसको चालकदेखि लिएर सहचालकहरू समेत सबै नाजुक स्थितिमा भएको छ,
त्यसले गर्दाखेरि अहिलेसम्म सरकारले चाहिँ र स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारले कुनै त्यसको पहल गरेको चाहिँ देखिँदैन। किन रोकियो सामान? यहाँले भनेअनुसार त झन्नै एक वर्ष अगाडिदेखिको सामान चाहिँ नाकामा अथवा गोदाममा आएर थोप्रिरहेछ, त्यो त सिजन पनि अफ भयो होला, होइन? कुन बेलाको हालेको सामान अहिलेसम्म त्यो रोकिनुको कारण चाहिँ के हो? रोकिनुको कारण चाहिँ यही कोरोनै भनौँ। कोरोनाले गर्दा, कोरोनाको महामारीले गर्दाखेरि अब नेपाल पछिबाट मान्छे जान दिँदैन, उहाँहरूले सामान पुलमा पठाइन्छ, पुलमा पठाएर त्यहीँ झारेर अनि गएर चाहिँ नेपालीको नेपालबाट लोड गरेर ल्याउने हो। त्यसले गर्दाखेरि चाइना पछिले चाहिँ अब उता हाम्रो केरुङपट्टि त धेरै नै गाडी पनि छ अझै नेपाली गाडी पनि, अब यतापट्टि चाहिँ तातोपानीपट्टि चाहिँ गाडी छैन, त्यहीँ पुलबाट चाहिँ लोड गर्ने हो। यसमा अब गर्मी सिजनको सामान त अहिलेसम्म आएको छैन, अब जाडो लाग्न लाग्यो र अब महान चाड ठुलो दसैँ र तिहार पनि आइसकेको छ, अब ज्याकेट सिजनहरू पनि आइरहेको छ, त्यसले गर्दाखेरि त्यो सामान त आउन सक्दैन भने अहिलेको परिस्थितिमा व्यापारीले चाहिँ ब्याङ्क ब्याजदेखि लिएर घर भाडादेखि लिएर चाहिँ ल्याएर चाहिँ कहाँबाट ल्याएर तिर्ने, सरकारलाई कर कहाँबाट ल्याएर तिर्ने? सरकारले अहिले अब यो असोज एक गतेदेखि खोलेको छ, असोजको अन्तिममा चाहिँ कर तिर्नुपर्छ व्यवसाय र व्यवसाय साथीहरूले, त्यो कर कसरी तिर्ने? झन्डै अब एक अरबभन्दा माथिको चाहिँ तपाईँको अहिले रोकेको सामान छ, त्यसमा चाहिँ भन्सार मात्रै उठ्ने भने तपाईँको 30-40 करोड रुपियाँ राजस्व उठ्छ। यस्तो परिस्थितिमा सरकारले त तुरुन्त पहल गर्नु पऱ्यो नि, अहिलेसम्म सरकार पक्षबाट कुनै पहल भएको छैन। हामीले चाहिँ अब बेला बेलामा चाहिँ ज्ञापनपत्र बुझाउँछौँ, ज्ञापनपत्र बुझाएको कुनै औचित्य नै देखेको छैन। सरकारले तुरुन्त छिटोभन्दा छिटो पहल गरेर व्यवसायको सामान चाहिँ नेपालमा भित्रिने व्यवस्था मिलाउनु पऱ्यो। त्यसको साथसाथै पनि म के भन्छु भने बाइचान्स केरुङबाट र तातोपानी नाकाबाट सामान नपठाउने हो भनेपछि चाइनाबाट चाहिँ किन चाहिँ चाइनिज पक्षले लोड गरेर चाहिँ खासा र तपाईँको चाहिँ केरुङमा चाहिँ सामान डम्पिङ गरेर राखिदिने, व्यवसायलाई त्यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। यहाँको भनाइअनुसार त के अरे चाइनिजले चाहिँ सामान पठाउने, यता प्रवेश गर्न नदिने भनेपछि त नेपाल सरकारकै कमजोरी देखियो यहाँनिर। चाइनासँगको एउटा सानो चाहिँ नाकामा चाहिँ कुटनीतिक हिसाबले चाहिँ पहल गर्न सकिँदैन भने कसरी चाहिँ तपाईँको चाहिँ यो वाणिज्य दूतहरू कसरी बसेको छ हेर्ने हो भने त अब गन्जौमा चाहिँ नि वाणिज्य दूत छ, ल्हासामा छ, बेजिङमा छ, उहाँहरूले चाहिँ तुरुन्त यसमा चाहिँ नेपालीहरूको चाहिँ दुःख सुख परेको बेलामा पहल गर्ने त उहाँहरू हो नि, उहाँहरू पनि कानमा तेल हालेर बसेको जस्तो चाहिँ अहिले देखिन्छ। अनि तपाईँहरूले भन्नु भएन राजस्व सङ्कलन भएको छैन भनेर सरकारले प्रतिवेदन सार्वजनिक गर्छ, अनि त्यत्रो सामान अरबौँको सामान तपाईँकै भनाइअनुसार 20-30 करोडको त राजस्व उठ्छ भनेर भन्नुभएको छ, अब सुरु व्यापार भयो भने त अझ करोडौँ अरबौँ राजस्व उठ्छ, सरकार पक्ष के भन्छ तपाईँहरू जाँदा तपाईँहरूले घचघच्याउँदा? नेपालको सरकार पक्षले भन्नुपर्दा चाहिँ अहिले कोरोना लागेको छ, कोरोना लागिसकेपछि अब त्यति बाहिरै सरकार पक्षमै भित्र छिरेर उहाँहरूसँग चाहिँ टेबल टक गर्न चाहिँ हामीलाई चाहिँ पाइँदैन भने कसरी चाहिँ कुरा राख्ने? सञ्चार माध्यमले चाहिँ अलिकति चाहिँ यो नाकाहरूलाई चाहिँ अलिकति फोकसमा भइदियो भने चाहिँ सरकारले केही सुन्ला कि जस्तो चाहिँ लाग्छ, तर व्यवसायको कुरा चाहिँ सरकारले कुनै हिसाबले सुन्ला जस्तो चाहिँ लाग्दैन। त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु, यी बाजेदेखि नातिसम्म 1914 अहिलेसम्म इमान इजित र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो ब्ल्याक हर्स। कुन्स ब्रान्डका UPVC चाल ढोकाका विशेषताहरू, काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आखिया नलाग्ने, रङ लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौँ वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका UPVC झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस् क्षमादेवी ग्रुप कौशलटार भक्तपुर। तपाईँहरू त बेला बेलामा सरकारका मान्छेहरू कहाँ पुग्नु भएको छ, तपाईँहरूको भनाइ के हो त, अब के गर्नुपर्छ सरकारले? सरकारले चाहिँ अब कूटनीतिक हिसाबले तुरुन्तै चाहिँ तातो पानीको चाहिँ तपाईँको न्यालामको उहाँहरूको पनि सिडिओहरू समेत हुन्छ, यता गएर केरुङमा छ, त्यसमा चाहिँ तुरुन्त पहल गरेर चाहिँ त्यो हेर्ने चाहिँ मेन चाहिँ अब ल्हासामा चाहिँ वाणिज्य दूत छ होइन नेपालको पक्षबाट,
त्यसमा चाहिँ उहाँहरूले चाहिँ तुरन्त पहल गरेर पहिला जति रोकेको सामानहरू छ त्यो चाहिँ तत्काल चाहिँ नेपालभित्र पठाएर चाहिँ व्यवसायलाई चाहिँ खुट्टा टेक्ने बाटो चाहिँ बढाइदिनुपर्छ जस्तो चाहिँ लाग्छ। भनेपछि कोरोनाको प्रकोप भएपछि सामान आएको छैन भन्न खोज्नु भयो हो? कुन प्रक्रियाले एकचोटि पठाउँथ्यो भन्थ्यो नि थोरै? त्यो बेलामा दुई गाडी तिन गाडी अब दिनमा आउँथ्यो, तैपनि अब स्याउ आउँथ्यो, स्याउ आइसकेपछि अरू रेडिमेड बन्द हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको त्यो गाडी पनि आएको छैन, त्यसले गर्दा चाहिँ फेरि अहिले चाहिँ व्यवसायहरू चाहिँ धेरै नै पलायन हुने नै अवस्था छ। त्यो मान्छेले चाहिँ त्यो ब्याङ्कको ऋण कसरी तिरिन्छ, व्यवसायले घरबाट कसरी तिरिन्छ र आफ्नो बालबच्चा कसरी पालिन्छ, त्यसले गर्दा चाहिँ व्यवसायलाई एकदम हत्या छ। वैकल्पिक मार्ग पनि त छ नि तपाईँहरूलाई, जस्तो यो दुईवटा नाका मात्रै नभएर उता बन्दरगाह मार्फत पनि त कारोबार गर्न सकिन्छ नि, किन त्यताबाट गर्दा हुँदैन? डिसेम्बरदेखि ल्याएर सामान चाहिँ यहाँ ल्याएर चाहिँ बेच्ने सामान तपाईँको झन्डै एक वर्ष आठ नौ महिना दस महिना हुन लागिसक्यो। त्यहाँ सामान त्यहाँ डम्पिङ भइसकेपछि अर्को पुँजी कहाँबाट ल्याउने? पुँजी त चाहियो नि व्यापार गर्नलाई, त्यहाँ बन्दरगाहबाट हुनलाई अर्को सामान किन्नलाई त पुँजी चाहियो। पुँजी नभइसकेपछि त ती सबै ती सम्पत्ति ती केरुङ र तपाईँको तातोपानीमाथि खासामा थन्किएको छ भने चाहिँ कसरी घुमाएर ल्याउन सकिन्छ? त्यो त सम्भव मैले त्यस्तो देख्दिनँ। कुनै कुनैले चाहिँ अब त्यता नफसेको साथीभाइहरूले चाहिँ ल्याउनु भएको होला, नभए चाहिँ त्यो स्थिति देख्दैन। अहिले खास बजारको अवस्था चाहिँ कस्तो छ? यो जुन अब विशेष गरी त कोरोनाकै कुरा भयो होइन, कोरोना पछाडिको तपाईँ त बजारमा डे टु डे गइरहनु भएको छ, हेरिरहनु भएको छ व्यापारीहरूको हालत, अनि के ग्राहकहरू कतिका बजारको अवस्था कस्तो देख्नु भएको छ? हाम्रो पनि सिन्धुपाल्चोकमा लगभग धेरै बन्द भएको छ व्यापार, उसमा चाहिँ अहिले भर्खर भदौ 25 गतेदेखि चाहिँ एउटा सहकार्य गरेर सिडो साहबको उसमा चाहिँ बसेर नगर प्रमुखहरूदेखि बसेर सबैसँग छलफल गरेर चाहिँ 25 गतेदेखि चाहिँ अलिकति होलो हुने गरेर चाहिँ व्यापार व्यवसाय र यो एक गते पछाडि चाहिँ अलिकति राम्रोसँग सञ्चालन भएको छ। उहाँहरूलाई चाहिँ पहिलाको भन्दा अहिलेको स्थिति नाजुकै हो। के हुन्छ कोभिड पछाडि व्यापार व्यवसायको अवस्था के हुन्छ भन्ने आङ्कलन छ तपाईँहरूसँग? सामानहरू आउँदै गऱ्यो भने त व्यापार त बिस्तार बिस्तार त बढ्ला। यही तरिकाले चाहिँ फेरि चाहिँ अब दसैँसम्म सञ्चालन हुने, पछि फेरि बन्द हुने, यताउता भयो भने ठुलो महामारी अहिले पनि छँदैछ, त्यसले गर्दा बन्दबन्दी भयो भने चाहिँ व्यापारको कुनै ऊ देखिँदैन, सबै व्यवसायहरू चाहिँ एकदमै नाजुक स्थितिमै हुन्छ। अब यो दसैँ पनि आएछ, ठुलो चाड तिहार पनि सँगै छ होइन, अब तपाईँहरू व्यवसायी फेरि आरोप पनि लाग्ने गर्छ व्यवसायीहरूले जब अप्ठ्यारो बेलामा आउँछ अनि अलिक कालोबजारी पनि हुन्छ भनेर आरोप लाग्ने गरेको छ। के छ अब दसैँको बेलामा सामानको अवस्था के हुन्छ होइन, अभाव हुन्छ कि अब तपाईँहरू जसरी पनि हामी पूर्ति गर्छौँ भन्ने छ कि के बुझ्नु भएको छ, के हुन्छ तपाईँ एउटा नेतृत्वको हिसाबले? सिन्धुपाल्चोकको हिसाबले हेर्दाखेरि हाम्रो जिल्लाको उसमा चाहिँ त्यस्तो कालो बजारीहरू धेरै त्यस्तो नहोला होइन, र दसैँ र तिहारको लागि चाहिँ सबै चिज पुग्ने चाहिँ व्यवस्था चाहिँ भएको छ। के हुन्छ तपाईँको अनुरोध एउटा अध्यक्षको हैसियतले व्यापारी साथीहरूलाई, सर्वसाधारण ग्राहकहरूलाई के हुन्छ? ग्राहकहरूले त अब त्यहाँबाट सामान किन्ने हो, कालो बजारी त्यो हुँदैन, तैपनि मूल्य वृद्धि पनि धेरै हुँदैन जस्तो पहिला उसमा गएको छ। त्यही हिसाबले चाहिँ सबै व्यवसायहरूले चलाउने, हामीले हिजो अस्ति पनि मिटिङ गरेर सबै मेलम्चीदेखि लिएर चौतारादेखि लिएर बार विशेषसम्म सबै व्यवसायहरूले राखेर चाहिँ हामीले मिटिङ गरेका छौँ। त्यो हिसाबले व्यवसायले आफू सुरक्षित बसेर चाहिँ व्यापार गर्ने हो र सबै उपभोक्तालाई पनि राम्रो हुने तरिकाले उहाँहरूलाई चाहिँ धेरै अहिलेको परिस्थितिले गर्दाखेरि चाहिँ त्यस्तोरी बढेर जस्तो चाहिँ बढेर व्यापार होला जस्तो चाहिँ देख्दिनँ। अब सिन्धुपाल्चोकको त्यो वाणिज्यसँगको जस्तो यो व्यापार व्यवसायीहरूको चाहिँ त्यो समस्याका कुराहरू छन् होइन, व्यापार व्यवसाय अलपत्र परेको कुरा छ होइन, दसैँ तिहारको कुरा छ, अबको योजना चाहिँ के हुन्छ सिन्धुपाल्चोकको त्यो वाणिज्यसँगको? तत्कालको योजना भनेको यही हो, अघि पनि मैले भनिसकेँ, अब हामीले यो दसैँ अगाडि चाहिँ जुन विस्थापित भएकोहरूलाई चाहिँ एउटा राहतहरूको उसमा प्याकेजहरू बनाउँछौँ र सबै व्यवसायहरूलाई चाहिँ अब त्यही सुरक्षाको हिसाबले चाहिँ व्यापार गर्नु भनेर हामीले बेला बेलामा जानकारी गराएकै छौँ। त्यही हिसाब मात्रै हो, अरू त्यति त सिन्धुपाल्चोकमा त्यस्तो केही छैन। के गरिरहेको छ त अहिले सिन्धुपाल्चोकको त्यो वाणिज्य सङ्घले समग्रमा? समग्रमा हामीले चाहिँ अब सबै ठाउँमा चाहिँ हामी आफै पनि पुगेका छौँ र सबै व्यवसायहरूसँग छलफल पनि भएकै छ होइन, बाटोको उसमा चाहिँ अलिकति परिस्थिति त्यस्तै छ। अब त्यो सँगसँगै अब धेरै ठाउँमा चाहिँ अब स्थानीय सरकारले गर्ने हो, हामीले उद्योग व्यवसायलाई चाहिँ आफ्नो उसमा चाहिँ
राम्रै गरेको जस्तो चाहिँ लाग्छ। अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा, मैले सोध्न भुलेका कुरा केही छ भने भन्नुहोस्। सिन्धुपाल्चोकमा धेरै बाढी पहिरोले चाहिँ धनधनको धेरै ठुलो क्षति पुऱ्याएको हुनाले चाहिँ मैले चाहिँ नेपाल अधिराज्यभरिकै जिल्ला नगरका चाहिँ वाणिज्य सङ्घहरूलाई चाहिँ चिठीहरू पठाएर चाहिँ एकदम जिल्लाको यस्तो परिस्थिति छ भनेर चाहिँ जानकारी पनि गराएका छौँ। उहाँहरूले सहयोग एउटा चाहिँ जिल्ला सिन्धुपाल्चोकलाई सहयोगको एउटा चाहिँ उहाँहरूले भावना राखिदिनु भएको छ। त्यसमा चाहिँ अब मैले चाहिँ यो उसमा चाहिँ राम्रै होला जस्तो चाहिँ लाग्छ। भनेको के बाढी पहिरो पीडितहरूको लागि चाहिँ सार्वजनिक अनुरोध गरेर सहयोगको अपेक्षा गर्नुभयो? त्यो हो, त्यही गरेको छु। त्यसमा उहाँहरूले अध्यक्षज्यूहरूले धेरै राम्रो सुझाव दिनुभएको छ। त्यो हिसाबले हामीले चाहिँ अहिलेको परिस्थितिमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ मार्फत र अरू सङ्गठन संस्थाहरूबाट नै हामीलाई धेरै यसरी जानुपर्छ भन्ने कुराहरू पनि सुझाव आएको हुनाले चाहिँ हामीले दसैँ अगाडि चाहिँ एकदम राम्रै तरिकाले चाहिँ सिन्धुपाल्चोक जिल्लाभरिकै बाढी पीडितहरूलाई चाहिँ एकदम हौसला दिने र अब मृत्यु भएको त्यहाँका स्थानीय दाजुभाइलाई हार्दिक श्रद्धाञ्जली सहित अब धेरै दुर्घटना हस्पिटल पनि हुनुहुन्छ होइन, उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गर्दछु र अब राम्रो पनि होस् भन्ने चाहिँ चाहन्छु। धन्यवाद। धन्यवाद।